ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणि विद्यारम्भं करिष्यामि सिद्धिर्भवतु मे सदा। नमस्ते शारदे देवी काश्मीरपुरवासिनी, त्वामहं प्रार्थये नित्यं विद्यादानं करोति। गुरवे नमो नमः। कन्हैया मेरा साथमा हुनुहुन्छ भनेर 24 सालदेखि भावना गर्दै थिए। मेरा पूर्वजन्मका पाप धेरै होलान्, यसैले मलाई प्रभुको दर्शन भइरहेको छैन। तर श्रद्धा सम्पूर्ण भएको हुनाले एक दिन प्रभु मलाई दर्शन अवश्य दिनुहुनेछ। भावनामा भावद्वारा मलाई श्रीकृष्ण देखिनुहुन्थ्यो, तर मलाई बालकृष्णको प्रत्यक्ष दर्शन भइरहेको थिएन। आफ्नो श्रीकृष्णको मलाई प्रत्यक्ष दर्शन गर्नु थियो। श्रीकृष्णले मलाई आफ्नो कहिले सम्ममा तुल्याउनु हुने हो, कहिले मसँग भेट हुने हो। मलाई श्रीकृष्ण दर्शनको तीव्र इच्छा जागेर आयो। कस्तो असल हुँदो हो मलाई श्रीकृष्णको दर्शन होस्। मेरो प्रभुले कृपा गर्नुभयो। एक दिन ध्यानमा मलाई सुन्दर नीलो प्रकाश देखियो। प्रकाशलाई हेर्दै म जप गर्दै त्यहाँ प्रकाशभित्रबाट बालकृष्णको स्वरूप प्रकट भयो। मलाई बालकृष्णको मनोहर स्वरूपको झाँकी भयो। मेरा कृष्णले कस्तुरीको तिलक लाउनु भएको थियो। वक्षस्थलमा कौस्तुभमणिको माला धारण गर्नुभएको थियो। नाकमा मोती फुली थियो। आँखा प्रेमले रसाएका थियो। मलाई जो आनन्द भयो त्यसको वर्णन गर्ने शक्ति सरस्वतीमा पनि भएन। मलाई यस्तो भयो, म दौडिँदै जाउँ र श्रीकृष्णका पाउमा वन्दना गरौँ। म जसै वन्दना गर्न भनेर तब श्रीकृष्ण अन्तर्ध्यान हुनुभयो। मलाई लाग्यो मेरा श्रीकृष्णले मलाई किन छोडेर जानुभयो। त्यहाँ मलाई आकाशवाणीबाट आज्ञा भयो, तर मनमा सूक्ष्म वासना छँदैछ। जसको मनमा सूक्ष्म वासना रहन्छ त्यस्ता योगीलाई म दर्शन दिन्न। जसलाई यस जन्ममा अब मेरो दर्शन तिमीलाई हुने छैन, तर तिम्रो पूर्वजन्मको हो। भगवानले भन्नुहुन्छ, तर तिम्रो पूर्वजन्मको भक्तिबाट म प्रसन्नता छु। तिम्रो प्रेमलाई भक्तिलाई पुष्ट गर्नको निमित्त मलाई दर्शन दिएको हुँ। तर तिमीले अझै एक जन्म अरू लिनुपर्नेछ। अहिले तिम्रो धेरै जब बाँकी छ बाबु। आगामी जन्ममा तिमीलाई मेरो दर्शन हुनेछ। यो प्रभु श्री विष्णुले देवर्षि नारदजीलाई भन्नु हुँदैछ, जुन दासीका पुत्र थिए। दृष्टि र मनलाई सुधार, सधैँ विचार गर, म तिम्रै साथ छु। जीवनको अन्तिम साससम्म जप गर। भजन बिनाको भोजन पाप हो, सत्कर्मको समाप्ति हुँदैन। जुन दिन जीवको समाप्ति हुन्छ त्यही दिन सत्कर्मको समाप्ति हुन्छ। त्यसपछि म गङ्गा किनारमा बसे। मनुरभन्दा अघिबाट मलाई अनुभव हुन थाल्यो, यस शरीरमा म अलग्गै रहेछु। जड चेतनको गाँठो फुकियो। जड र चेतनको शरीर र आत्माको जो गाँठो परेको छ त्यो गाँठो भक्ति बिना फुस्किँदैन। शरीरबाट आत्मा भिन्न छ, यो सबै जान्दछ, तर त्यसको अनुभव कसले गर्छ?
ज्ञानको अनुभव भक्तिद्वारा हुन्छ। सन्त तुकाराम महाराज भन्नुहुन्छ, मैले आफ्नै आँखाबाट आफ्नो मरण देखेको छु। भन्नुहोस् राधे राधे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आफ्नो आत्मा स्वरूपलाई नियालेर हेरेको छु। मन ईश्वरमा लागिरहेको, ईश्वर स्मरण गर्दा गर्दै शरीरले छोडियो भने मुक्ति पाइन्छ। मनलाई ईश्वरको स्मरण गराउनलाई जब बाहेक कोही साधन छैन। जब जिब्रोले जब गर्छौँ तब मनद्वारा स्मरण गर्नुपर्छ। सारा जीवन जसका पछि लागेको हुन्छ त्यही अन्त्यकालमा सम्झना हुने छ। अन्त्यकालसम्म मेरो जब चलि नै रहो। जबको पूर्णाहुति हुँदैन, भजनको समाप्ति हुँदैन। शरीरको समाप्तिको साथै भजनको समाप्ति हुन्छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जीवनको अन्त्यसम्म भजन गरिरहनु। अन्त्यकालमा राधा कृष्णको चिन्तन गर्दै मैले शरीर त्याग गरेँ। आफ्नो मृत्यु मैले प्रत्यक्ष देखेँ। मलाई मृत्युको कष्ट भएन। यसपछि म ब्रह्माजी कहाँ जन्मे। पूर्व जन्मको कर्मको फल मलाई यस जन्ममा पाइयो। मेरा नाउँ नारद राखियो। पूर्व जन्ममा गरेको भजनले मेरो मन स्थिर भएको छ। मेरो मन संसारपट्टि जाँदै जाँदैन। अब मेरो मन चञ्चल हुँदैन। अब म सदा परमात्माको दर्शन गर्दछु। एक दिन म गोलोक धाम गए जहाँ सदा रामलीला हुन्छ। त्यहाँ मैले श्री राधा कृष्णको दर्शन पाएँ। म कीर्तनमा तन्मय भए। श्री कृष्णका कीर्तनमा मलाई अति आनन्द आयो। प्रसन्न भएर राधाजीले मेरा निमित्त प्रभुसँग सिफारिस गर्नुभयो। नारदजीलाई प्रसाद दिनु पर्यो। श्री कृष्णजीले मलाई प्रसाद दिनुभयो। व्यासजी सोध्नुभयो, प्रसादमा प्रभुले तपाईलाई के दिनुभयो र? नारदजीले भन्नुभयो, प्रसादमा प्रभुले मलाई यो वीणा दिनुभयो। प्रभुले मलाई भन्नुभयो, कृष्ण कीर्तन गर्दै गर्दै जगतमा भ्रमण गर। मसँग छुटिएका अधिकारी जीवहरूलाई मेरा पास ल्याऊ। संसार प्रवाहमा बगिरहेका जीवहरूलाई मपट्टि ल्याऊ। भगवानलाई कीर्तन भक्ति अति प्रिय छ। यो वीणा लिई म जगतमा भ्रमण गर्दछु। नारदका साथ कीर्तन गर्छु। अधिकारी जीवहरूलाई यहाँ कोही योग्य शिष्य मैले तिनलाई प्रभुको धाममा लैजान्छु। मलाई बाटामा ध्रुव भेटिए, उनलाई प्रभु छेउ लिएर गए। मलाई प्रहलाद भेटिए, उनलाई पनि प्रभुका पास लगे। यस्ता भक्त भेटिएमा तिनलाई मैले प्रभुका पुर्याएँ। जो कोही भक्त भेटिन्छन् उनलाई प्रभुका साम लैजान्छु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवाय नमो नमः। अच्युताय नमो नमः। मधुसूदनाय नमो नमः। त्र्यंबकाय नमो नमः। सत्संगमा मैले भागवत कथा सुने। श्री कृष्ण कथा सुने। फेरि मैले कीर्तन गरेर प्रेमलाई पुष्ट गरे। अब म जब इच्छा गर्छु तक्षणै कृष्ण मलाई झाँकी दिनुहुन्छ। मेरा साथ कृष्ण नाच्नुहुन्छ। सन्त नामदेव जब कीर्तन गर्दथे त्यस समय श्री विठ्ठल दासजी नाच्दथे। म आफ्नो ठाकुरजीको काम गर्दै त्यसकारण म उहाँको अति प्रिय थे। कीर्तनमा संसारको भान बिर्सियो भने अनि मात्र आनन्द आउँछ। कीर्तनमा तन्मय भएको मानिस संसारलाई बिर्सिन्छ। कीर्तनले संसार प्रबन्ध छुट्दछ र प्रभुका साथ सम्बन्ध बाँधिन्छ। संसारको ध्यान छोड्ने कोसिस गर। कीर्तनमा आनन्द कहिले आउँछ? जब जिब्रोले प्रभुको कीर्तन, मनले प्रभुको चिन्तन गरौला र दृष्टिले प्रभुकै स्वरूप देखाउला अनि आनन्द आउँछ। कलियुगमा नाम कीर्तन गर्नाले पाप डढ्दछ, हृदय शुद्ध हुन्छ। परमात्मा हृदयमा अटाउनु हुन्छ, परमात्माको प्राप्ति हुन्छ। त्यसका
कारण कथामा कीर्तन हुनुपर्छ। कीर्तन बिना कथा परिपूर्ण हुँदैन। कलियुगमा स्वरूप सेवा चाँडो फल्दैन। स्मरण सेवा अथवा नाम सेवा तुरन्त फल्दछ। हे व्यासजी, यी सबको मूल सत्सङ्ग हो। सत्सङ्गको ठुलो महिमा छ। जो सत्सङ्ग गर्छ उही सन्त बन्दछ। श्री कृष्ण कथाद्वारा मेरो जीवन सुध्रिएको छ। कृष्ण कथा सुनेर मलाई सच्चा जीवन पाएको छ। कथा सुनेर वैराग्य गरी स्वभावलाई सुधार्नु, संयम बढाएर धेरै भजन गरेमा सफलता अवश्य पाइनेछ। नारदजी व्यासजीलाई भन्नुहुन्छ, तपाईँ जो मलाई मान दिनुहुन्छ त्यो सत्सङ्गको मान हो। सत्सङ्गबाटै म मानको योग्य भएको छु। भिल्ल बालकहरूका साथ आभार घुम्नेवाला म सत्सङ्गद्वारा देवर्षि बनेको छु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवाय नमो नमः। नारदजी दासी पुत्र थिए। साँचो साधु सन्तको सेवाबाट उनको जीवन सुध्रियो। सन्त स्वयं तीर्थरूप हुन्। सन्त जङ्गम तीर्थ हुन्। पारसमणि फलमलाई सुन बनाउँछ, तै पनि फलमलाई आफू जस्तो बनाउँदैन। तर सन्त आफ्ना संसर्गमा आएकालाई आफै जस्तो बनाउँछन्। सन्त करे आफू समान। मानिस देव हुनालाई बनाएको हो। मानिसलाई देव हुनको निमित्त 4 गुणहरूको आवश्यकता छ। संयम, सदाचार, स्नेह, सेवा, यी 4 गुण सत्सङ्ग बिना आउँदैन। सत्सङ्गको फल भागवतमा बताइएको छ। सत्सङ्गबाट नारदजी दासी पुत्रबाट देवर्षि भए। मनुष्य मायाको दासी बनेको छ। सत्सङ्गबाट ऊ यसबाट छुटकारा पाउन सक्छ। साँचो भक्तिको रङ्ग लाग्छ। फेरि यसलाई प्रभु बिना सुख मिल्दैन। नारदजीका यो चरित्र भागवतको बीजारोपण हो। सत्सङ्ग र सेवाको फल देखाउनु यस चरित्रको उद्देश्य हो। त्यसकारण विस्तार गरिएको हो। हामीले यो देखिसक्यौँ, जप बिना जीवन सुध्रिँदैन। दानबाट धनको शुद्धि हुन्छ। ध्यानबाट मनको शुद्धि हुन्छ। शुद्धि स्नानबाट शरीरको हुन्छ। परोपकारबाट पनि मनको मलिनता पूर्णता धोइँदैन। त्यसकारण ध्यान र जपको आवश्यकता छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवाय नमो नमः। जप गर्ने बेला स्थिर कस्तो हुनुपर्छ? श्री ब्रह्म चैतन्य स्वामीले भन्नुभएको छ, सहज सुमिरन होत है रोम रोममे राम जपको प्रशंसा गर्दै गीतामा भगवानले भन्नुभएको छ। अज्ञानम जप यज्ञोस्मि रामदास स्वामीले दासबोधमा लेख्नु भएको छ। जप गर्नाले चिनाको ग्रह पनि सुध्रिन्छ। 1 करोड जप गर्नाले तन सुध्रिन्छ, अर्थात् आरोग्यता प्राप्त हुन्छ। 2 करोड जप गर्नाले द्रव्य सुख पाइन्छ, अर्थात् धन प्राप्ति हुन्छ। 3 करोड जप गर्नाले पराक्रम सिद्ध हुन्छ, यश कीर्ति पाइन्छ। 4 करोड जप गर्नाले सुख प्राप्ति हुन्छ। 5 करोड जप गर्नाले ज्ञान प्राप्ति हुन्छ। 6 करोड जप गर्नाले भित्रका शत्रुहरूको विनाश हुन्छ। 7 करोड जप गर्नाले स्त्रीलाई सौभाग्य सुख पाइन्छ। स्त्रीलाई पति सुख र पतिलाई पत्नी सुख पाइन्छ। 8 करोड जप गर्नाले मरण सुध्रिन्छ, अपमृत्यु टर्दछ, मृत्यु स्थान सुध्रिन्छ। 9 करोड जप गर्नाले इष्ट देवीको झाँकी पाइन्छ, अपरोक्षानुभूति हुन्छ। जुन देवको जप गर्छौँ ती देवका सगुण स्वरूपको साक्षात्कार हुन्छ। 10, 11, 12 करोड जप गर्नाले सञ्चित प्रारब्ध र क्रियमाण कर्म
डाटेर जान्छ, यी कर्महरूको नाश हुन्छ। 13 करोड जब गर्नाले सञ्चित प्रारब्ध क्रियमाण कर्म छोडिनेछ, यी कर्महरूको नाश हुन्छ। 13 करोड जब गर्नाले भगवानको साक्षात्कार दर्शन पाइन्छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारदजी व्यासजीलाई भन्नुहुन्छ, अब तपाईँ यस्तो कथा रच्नुहोस् जसले सुन्नेवालाहरूको पाप डटोस्, उनको हृदय पग्लियोस्। तपाईँले अहिलेसम्म ज्ञान प्रधान धेरै कथा लेख्नु भएको छ, तर अब प्रेम साधना कथा गर्नुहोस् जसले सबका हृदयमा कृष्ण प्रेम प्रकट होस्। कथाको तात्पर्य नारदजीले भन्नुभएको छ, कथा सुन्नाले प्रभुका प्रति प्रेम जागोस् र संसारका विषयहरूका प्रति विराग जागेर आयो भने कथा सुनेको भन्नु। नारदजीले व्यासजीलाई यस्तो आज्ञा दिनुभयो। कृष्ण प्रेममा लीन भएर कथा रच्नुभयो भने तपाईको र सबैको कल्याण हुनेछ। व्यासजीले भन्नुभयो, तपाईले मलाई त्यस्तो कथा भन्नुहोस्। नारदजी भन्नुहुन्छ, तपाईँ ज्ञानी हुनुहुन्छ, तपाईले आफ्नो स्वरूप त बिर्सिनु भएको छैन। तपाईँ समाधिमा बस्नुहोस् र समाधिमा जो देखिएला सोही लेख्नुहोस्। बहिर्मुखी इन्द्रियहरूलाई अन्तर्मुखी गर्नाले समाधिले ईश्वरका नजिक पुर्याइदिन्छ। ईश्वरका साथ एक हुनु समाधि हो, ईश्वरमा लीन हुनु भनेकै समाधि हो। नारदजी जबसम्म भेटिनुहुन्न नारायणको दर्शन पाइँदैन। संसारमा आएपछि यो जीवले आफ्नो स्वरूप बिर्सिन्छ। कुनै सन्तले कृपा गरिदेखि जीवलाई आफ्नो स्वरूपको भान गराइदिनुहुन्छ। व्यास नारायण पनि नारदको आवश्यकता परेको थियो। यसपछि नारदजी ब्रह्मलोक जानुभयो। व्यासजीले प्राणायामद्वारा दृष्टि अन्तर्मुखी गर्नुभयो। उहाँका हृदय गुफामा बालकृष्णको दर्शन भयो। व्यासजीलाई सबै लीलाहरूको दर्शन भयो। व्यासजीलाई नारदजीले स्वरूपको भान गराउनुभयो। यसको परिणाम स्वरूप व्यासजीले श्रीमद् भागवतको रचना गर्नुभयो। भागवतमा तत्व ज्ञान पनि धेरै छ। भागवत पुराणमा प्रेम साधन छ, भक्ति साधन छ। वाल्मीकि रामायण आचार धर्म प्रधान ग्रन्थ हो, जबकि तुलसी रामायण भक्ति प्रधान ग्रन्थ हो। वाल्मीकिजीलाई आफ्नो जन्ममा कथा भन्नलाई तृप्ति भएन। भगवानको मङ्गलमय लीला कथाको भक्तिपूर्वक वर्णन गर्न बाँकी रहेको हुनाले उहाँले कलियुगमा तुलसीदासजीको हो रूपमा जन्म लिनुभयो। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कलिकुटिल जीव निस्तार हित वाल्मीकि तुलसी भयो। वेद स्वीकृत भागवतको यो फल हो। यो त सबैलाई थाहा भएको कुरा हो। रुखको बोक्रा तथा पातहरूमा जो रस हुन्छ त्योभन्दा वृक्षको फलमा विशेष रस हुन्छ। रसपूर्ण यस श्रीमद्भागवत फलमको मोक्ष नपाएसम्म तपाईले बारम्बार पान गर्नुहोस्। पिबत भागवतम रसमालयम। जबसम्म जीव र ईश्वरको मिलन हुँदैन तबसम्म यस प्रेमको पान गर। ईश्वरमा जबसम्म तिम्रो लय हुँदैन तबसम्म यस प्रेमको पान गर। भागवतको आस्वादन गर्ने गर। भागवत रसको पान गर। वेदान्त अधिकारीका निमित्त हो, सबका निमित्त सजिलो छैन। वेदान्तले त्यागको आज्ञा गर्छ। वेदान्त भन्दछ सबै कुरा त्यागेर भगवत पछि लाग। जब संसारीहरूद्वारा केही पनि छोडिँदैन यस्ताहरूको उद्धारका निमित्त कुन उपाय होला? छ उपाय। त्याग गर्न सकेनौ भने केही हानि छैन, तर आफ्नो सर्वस्व त ईश्वरलाई समर्पण गर र अनासक्त भएर त्यसलाई भोग। व्यासजीले ब्रह्मसूत्र बनाउनुभयो। योग दर्शनमा भाष्य रच्नुभयो। तर उहाँलाई लाग्यो कलियुगका मानव भोग परायण होलान् र त्यसै कारण उनीबाट यस योगमा प्रवृत्ति हुन नसक्ला। उनका निमित्त
करुणा गरेर यो भागवत शास्त्र रच्नुभयो। परीक्षितलाई निमित्त बनाएर संसारमा फसेका मानिसहरूका निमित्त व्यासजीले यो भागवतको कथा रच्नुभयो। भागवत खास गरेर संसारीहरूका निमित्त हो। संसारीहरूमाथि करुणाको कारणले गर्दा यस भागवत पुराणको वर्णन शुकदेवजीले गर्नुभएको छ। प्रभु प्रेमको बिना सुख वा ज्ञानको शोभा छैन। भागवतको उद्देश्य नै यही बिताउने हो। भक्तिको ज्ञानको शोभा छैन। जब ज्ञान वैराग्यद्वारा दृढ गरिएको हुँदैन तब यस्तो ज्ञानले मरण सुधार्नको साटो सम्भव छ। मरण बिग्रियो सम्भव छ। यस्तो ज्ञानले अन्त्यकालमा धोका दियोस्। मरणलाई भक्तिले सुधार्छ। भक्ति बिना ज्ञान शुष्क छ, त्यसले मरण बिगार्दछ। विधि निषेधको हो। मर्यादा त्यागेका बडा बडा ऋषिहरू पनि भगवानको अनन्त कल्याणमय गुणहरूमा वर्णनमा सधैँ रीति रहन्छन्। जस्तो छ भक्तिको महिमा निर्गुण्यस्ता रमन्ते स्म गुणानुकथने हरे कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ज्ञानीलाई अभिमानले सताउँदछ, भक्तिलाई होइन। भक्ति अनेक सद्गुणहरूलाई ल्याउँछिन्। भक्ति सबै गुणहरूकी जननी हुन्। भक्त नम्र हुन्छ, भक्त विनीत बन्दछ। भागवत कथा जुन कथाले पाप पन्साइदिन्छ र प्रभुका प्रति प्रेम जागृत गराइदिन्छ, त्यही साँचो भागवत कथा हो। भगवानको कथा र भगवानका स्मरणले हृदयलाई पागल, उसको मङ्गलमय नामको जप गर। यही मात्र कलियुगमा मुक्ति पाउने बाटो हो। विषयहरूको बन्धन मानिसले छोडियो भने अनि मनलाई साँच्चीकै आनन्द र सुख पाइन्छ। संयम र सदाचारलाई बिस्तार बिस्तार बढाउँदै लाग्यो भने भक्तिमा आनन्द पाइनेछ। वैराग्य बिना भक्ति सफल हुँदैन। आचार विचार शुद्ध भयो भने भक्तिले पुष्ट पाउनेछ। जीवन विलाससम्म भयो भने मानिलेऊ भक्तको विनाश भएको छ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवाय नमो नमः। भागवत शास्त्रले मानिसलाई कालको मुखबाट बचाउँछ। यसले मानिसलाई सावधान गराउँछ। कालको मुखबाट बाँच्नु छ भने कालको पनि काल श्रीकृष्णको शरणमा जाऊ। जसले सर्वस्व भगवानमाथि छोड्छन् उनको चिन्ता भगवान स्वयं गर्नुहुन्छ। महाभारतको युद्धमा दुर्योधनले छोडेपछि भीष्म पितामहले प्रतिज्ञा गर्नुभएको थियो, भोलि म अर्जुनलाई मार्नेछु वा म मर्नेछु। यस प्रतिज्ञाबाट सबैजना आत्तिए, किनभने यो भीष्म पितामहको प्रतिज्ञा थियो। यो सुनेर श्रीकृष्ण भगवानलाई छटपटी परियो। राति निद्रा परेन। भीष्मको प्रतिज्ञा सुनेर अर्जुनको दशा के भयो होला भन्ने विचार गरी भगवान अर्जुनको स्थिति हेर्न आउनुभयो। गएर के देख्नुहुन्छ भने अर्जुन शान्तिपूर्वक गाढा निद्रामा सुतिरहेका छन्। भगवानले सोच्नुभयो, भीष्मले यस्तो प्रतिज्ञा गरेको छ, भीषण प्रतिज्ञा गरेको छ, तैपनि यिनी शान्तिपूर्वक सुतिरहेका छन्। उहाँले अर्जुनलाई बिउजाउनु भयो र सोध्नुभयो, तिमीले पनि भीष्मको प्रतिज्ञा सुनेका छौ? अर्जुनले भने, अँ सुनेको छु। श्रीकृष्णले भन्नुभयो, तिमीलाई मृत्युको डर छैन, चिन्ता छैन? अर्जुनले भने, मेरो चिन्ता गर्ने मेरा स्वामी हुनुहुन्छ, उहाँ जागा हुनुहुन्छ अनि म सुत्दछु। उहाँले मेरो चिन्ता गर्ने हुनाले म किन चिन्ता गरौँ? यस प्रकार सबै ईश्वरमा छोडिदेऊ। मानिसको चिन्ता जबसम्म ईश्वरलाई हुँदैन तबसम्म म निश्चिन्त हुँदैन। प्रथम स्कन्धको यो अधिकारी लीला हो। अधिकार बिना सन्त भेटिए भने उनीपट्टि सद्भाव जाग्दैन। सन्तहरूलाई खोजी गर्ने आवश्यकता छैन। खोजी गर्नाले सन्त भेटिने होइनन्, केवल प्रभु कृपाबाटै सन्त पाइन्छ। आखिर जबसम्म मन शुद्ध हुँदैन
तबसम्म प्रभुको कृपा हुँदैन, तबसम्म मन दुर्जन हुनेछ। जबसम्म सन्त भेटिँदैन, सन्त बन्यौँ भने सन्त भेटिनेछौँ। सन्तले हेर्ने दृष्टि दिन्छ, संसारका पदार्थहरूलाई हेर्नमा आनन्द छ, तिनको उपभोगमा आनन्द छैन। संसार यो ईश्वरको स्वरूप हो, यसकारण जगतलाई ईश्वरमय देख। सुखदेवजी र अप्सराहरूको प्रसङ्ग पहिले भनिसकिएको छ। महाप्रभुजीले वैष्णवको लक्षण बताएका छन्। जसको दर्शनले कृष्णको सम्झना हुन्छ त्यो वैष्णव हो। जसको सङ्गतमा आएपछि प्रभु स्मरण हुनुहुन्छ त्यो वैष्णव हो। अप्सराहरूलाई सुखदेवजीको दर्शनले वैराग्य उत्पत्ति भयो। कृष्ण कथापछि उनीहरू पागल बनेका छन्। जगतमा सन्तहरूको अभाव छैन, तर सत्शिष्यहरूको अभाव छ। जसको अधिकार सिद्ध भएको छ उसलाई सन्त पुरुष भेटिन्छ। मानिस जब सन्त बन्छ अनि सन्त भेटिन्छन्। सन्त बन्नुभन्दा अघि सन्त भेटिए भने उसमा सद्भाव बन्दैन। जसको आँखामा ईश्वर छ उसले सबैमा ईश्वरको अनुभव गर्छ। भन्नुहोस् राधे राधे। यस जगतमा निर्दोष एक परमात्मा मात्रै हुनुहुन्छ। ईश्वरका सिवाय अरू कोही निर्दोष छैन। सन्तहरूमा कोही एकाध दोष होलान्, किनभने पूर्ण सत्ययुग प्रकट भएपछि यो जीव यस शरीरमा रहन सक्दैन, ईश्वरबाट यो अलग रहन सक्दैन। यो ब्रह्माजीको सृष्टि गुण दोषले भएको छ। जगतमा सबै प्रकारबाट कोही सुखी हुन सकेका छैनन्। यदि सर्व प्रकारबाट कोही सुखी भए भने सुखको भान पनि बिर्सिनेछ। जगे सर्व सुखी उषा कोण आहे विचारी, मना तुझा शोधनी पाही भन्ने सन्तले भन्नुभएको छ। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। संसारका प्रत्येक पदार्थमा दोष छ र गुण पनि छ। दृष्टिलाई यस्तो गुणमय बनाऊ जसले कसैको दोष देख्न नसकौ। जबसम्म तिम्रो दृष्टि गुण दोषहरूले भरिएको हुन्छ तबसम्म सन्तमा पनि तिमी दोष देख्नेछौ। त्यस कारण दृष्टि ज्ञानमयीं कृत्वा पश्येत ब्रह्ममयं जगत। दृष्टि ज्ञानमयीं कृत्वा पश्येत ब्रह्ममयं जगत। जसको दृष्टि गुणमयी छ त्यही सन्त हो। अभिमान आयो भने पतन हुन्छ। सदा दीनता आओस् त्यसको खाँचो छ। सम्भव छ ईश्वरले पनि सन्तमा एकाध दोष आफ्नो कामका निमित्त राख्दा हुन्। सम्भव छ ईश्वरले पनि एकाध दोष आफ्ना भक्तमा रहन दिँदा हुन्, जसले गर्दा आफ्ना भक्तहरूमा कसैको आँखा नलागोस्। बालकृष्णको श्रृङ्गार गरेर अरूको नजर नलागोस् भनेर गालामा गाजलको टीका जस्तो लगाइदिन्छन्। मानिसमा जब कुनै दोष हुँदैन उसका मनमा अभिमान आउँछ। अब मेरो दोष सिद्धियो, आफ्नो दृष्टिलाई गुणमय बनाऊ। कसैको दोषलाई नहेर, कसैको पापको विचार नगर या वाणीद्वारा ती पापहरूको उच्चारण पनि नगर। सन्त हुन् के घर छोड्नु छ? घर छोड्ने आवश्यकता छैन। घर छोड्नाले मात्र कोही सन्त बन्दछ यस्तो होइन। घरमा बसेर महाराज सन्त एकनाथ गोपिनीहरू आदिले प्रभुलाई प्राप्त गरेका हुन्। गेरुवा लुगा लगाएर मात्र कोही सन्त भएका छैनन्। लुगा फेर्ने काम छैन, कलेजा बदल्नु पर्ने जरुरी छ। त्यसका निमित्त मनलाई बदल्नु आवश्यक छ। मनको नोकर नबन, मनलाई नोकर बनाऊ। परीक्षित राजाले मनलाई सुधारे, त्यसकारण उनलाई सुखदेवजी भेटिनुभयो। सबै छोड्ने आवश्यकता छैन। सबै छोड्दाखेरि निवृत्तिका समयमा इन्द्रियहरूले धेरै कष्ट दिन्छन्। संसारमा जसले लक्ष्यलाई याद राख्छ त्यही सन्त हो। मनुष्य जीवनको लक्ष्य हो परमात्मासँग मिलन। यस लक्ष्यका निमित्त प्रतिक्षण सावधान हुन्छ त्यही सन्त हो। आत्मा यो मनको साक्षी हो, द्रष्टा हो। जसले आफ्नो मन सुधारेको छ त्यो सन्त हो।
मनलाई सुधार्यौँ भने तिमी सन्त बन्नेछौ। मनलाई सुधार्ने आवश्यकता छ। जगत बिग्रिएको छैन, आफ्नो मन बिग्रिएको छ। मनमाथि विश्वास नगर, मनमा अंकुश राख। जुन दिन मन शुद्ध हुन्छ चरित्र पनि शुद्ध हुन्छ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यस्तो साक्षी तिम्रो आत्माले दियो भने मान तिमी सन्त हौ। मनलाई सुधार्ने अनेक उपाय छन् जो शास्त्रहरूले बताएका छन्। मनलाई मृत्युको डर देखायौँ भने मन सुध्रिन्छ। मृत्युको स्मरणले मन सुध्रिन्छ। मृत्युलाई बिर्सिएमा मन बिग्रिन्छ। परीक्षित राजाले जब सुने 7औं दिन मर्ने भएको छु भनेर सुन्न साथ तुरन्त विलासी जीवनको अन्त्य आइहाल्यो। अब विलासी जीवन विरक्त जीवन भएको छ। परीक्षितलाई मृत्युको डर लाग्यो अनि उनको जीवन सुध्रियो। मृत्युको दुःख भयंकर हुन्छ। जीवले शरीर छोड्दछ त्यस समयमा हजारौं बिच्छीले एकसाथ टोके जस्तै वेदना हुन्छ। जन्म दुःखम, जरा दुःखम, जाया दुःखम, पुनः पुनः अन्तकालम महादुःखम। तस्मा जागृति जागृति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जन्म दुःख हो, वृद्ध अवस्था दुःखमय हो र स्त्री पुत्र आदि कुटुम्बजन दुःखरूप हुन् र अन्त्यकालमा पनि बडो दुःखै हुन्छ। त्यसकारण जाग जाग। यस अन्त्यकाललाई सधैँ स्मरण गर, नित्य विचार गर। यदि आज यमदूत मलाई समात्न आए भने म कहाँ जाउँला? नरकमा, स्वर्गमा या वैकुण्ठमा? मृत्युको निवारण शक्य छैन भने पाप के का निमित्त गर्छौ? कोही त बहुतै बुद्धिमान भन्दछन्। 2 किलो सागपात लिनु पर्यो भने सारा बजार घुम्छन्, विचार गर्छन् करेला लिउँ कि घिरौला लिउँ। जसको विचार गर्नुपर्ने आवश्यकता थियो त्यसको त विचार भएन र सागपातको विचार गरिरहेछन्। मृत्युलाई सधैँ सम्झ। मृत्युको भय भयो भने तिम्रो पाप दूर हुनेछ र जुन दिन तिम्रो पाप दूर हुनेछ तब सम्झ तिमी सन्त भयौ। भन्नुहोस् राधे राधे। पाप पुण्यका अनेक साक्षी छन्। सूर्य, चन्द्र, पृथ्वी, वायु, देव सब साक्षी हुन्। मेरा भागवतका अनेक सेवक छन्। तिमी जहाँ जान्छौ त्यही साथै आउँछन्। मनुष्य यो भन्ठान्दछ जो म पाप गर्छु त्यसलाई कसैले देख्दैन। हे भाइ, एकान्त जस्तो सुकै भए पनि त्यहाँ वायु छ, वहाँ पनि तिमी भित्र परमात्मा विराजमान छन्। यद्यपि लोके मरणम शरणम तथापि न मुञ्चति पापचारणम। आखिर मानिस यस लोकमा मरणको शरणमै जान्छ भने फेरि किन पापको आचरण छोड्दैन? शङ्कराचार्य स्वामी भन्नुहुन्छ, मानिस यो जान्दछ एक दिन मर्नु छ, यो सबै छोडेर एक दिन जानु छ। यस्तो भएर पनि ऊ पाप किन गर्छ? मलाई यसको कुराको आश्चर्य लाग्छ। त्यसकारण आफ्नो जीवलाई सम्हाल। परीक्षितको अधिकार सिद्ध भएपछि सुखदेवजी त्यहाँ आउनुहुन्छ। सुखदेवजीलाई निम्ता दिनु परेन। सुखदेवजी यस्तो हुनुहुन्थ्यो, कसैले निम्ता दिएमा आइहाल्ने। राजाको जीवन बदलिएको छ। सुखदेवजीले जब यो थाहा पाउनुभयो परीक्षित राजा अब राजा रहेनन्, महर्षि भएका छन् अनि उहाँ आउनुभयो। राजर्षि र ऋषि एक हुन्। राजा जबसम्म महलमा विलासी जीवन बिताउँथे तबसम्म सुखदेवजी आउनु भएन। तर तक्षकका डरले संसार छुट्टियो भने तुरन्त सुखदेवजी आउनुभयो। राजा भएका बेलामा सुखदेवजी कथा भन्न जानु भएको भए राजाले भन्थे, तपाईँ आउनु भएछ, ठिक गर्नुभयो। 1 घण्टा कथा भन्नुहोला र बिदा लिनुहोला, मेरो धेरै काम छ। परीक्षित राजालाई विश्वास थियो, अब 7 दिनपछि मलाई मर्नु छ। मलाई आफ्नो यो खराब पनि छैन। जीवन पानीको फोका हो। पानीका फोकालाई फुट्न बेर लाग्दैन। यस्तै प्रकारले जीवनको अन्त्य आउन पनि बेर लाग्दैन। प्रथम स्कन्द अधिकारी
लीला को हो, श्रीमद् भागवत को संपादन को अधिकारी को हो, यो ज्ञान देने अधिकारी को इत्यादि बताएको छ। पहिला स्कन्धमा 3 प्रकरण छन्, उत्तमाधिकारी, मध्यमाधिकारी र कनिष्ठाधिकारी। सुखदेवजी र परीक्षित उत्तम वक्ता श्रोता, नारद र व्यास मध्यम वक्ता र श्रोता, सूत र सौनक कनिष्ठ वक्ता तथा श्रोता हुन्। समाजलाई सुधार्ने इच्छा गर्दा अनेक पटक प्रभु भजन, प्रभु मिलनमा बाधक हुन्छ। अरूलाई सुधार्ने भावना गर्दा प्रभु भजनमा विघ्न पर्न आउँछ। अरूलाई सुधार्ने झन्झटमा तिमी नपर, तिमी आफ्नो जीवन सुधार। कथा भन्दाखेरि सुखदेवजीलाई थाहा थिएन कि मेरो कथा सुन्नलाई सामुन्ने को बसेको छ। सुखदेवजीको कथाले धेरैको जीवन सुध्रिन्छ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तर यसको विचार सुखदेवजी गर्नुहुन्न। शङ्कराचार्यजीले भन्नुभएको छ, ब्रह्मज्ञानी महात्माले एक क्षण पनि ब्रह्म चिन्तन छोड्न सकेकै हुँदैनन्। यस्तो दशा सुखदेवजीको छ। 16 आना वैराग्य भएन भने दृष्टि ब्रह्मकार हुँदैन। जगतमा ब्रह्मज्ञानी पाउन सकिन्छ, तर ब्रह्मदृष्टि राखेर विचार गर्ने सुखदेवजी जस्तो पाइँदैन। भन्नु र गर्नु एक नभएसम्म र आचरण पनि एक नभएमा शब्दमा शक्ति आउँदैन। आधी केले मंग संगीतले हे, आधी केले मंग संगीतले। रामदास स्वामीले भन्नुभएको छ, मैले गरेको छु, मैले अनुभव गरेको छु अनि तपाईलाई भनेको हुँ। सुखदेवजी महाराजले भन्नुभएको छ, उहाँले जीवनमा लागू गराएर भनेको छ। सुखदेवजी उत्तम वक्ता हुनुहुन्छ, किनभने उहाँको बाणी र आचरण एक छ। त्यसैले कुनै सन्तले भनेका छन्, बोले तैसा चाले त्याची वदा विदा पाउँले। यस्तो व्यक्ति वन्दनीय छ। एक पटक एउटी आमाले आफ्नो छोरालाई सन्त एकनाथ कहाँ लगिन् र भनिन्, मेरो छोरालाई सक्खर खाने बानी बहुतै बढियो, अब उसले यो बानी छोड्दैन। यसले सक्खर खान छोडिदियोस्, यस्तो आशीर्वाद तपाईले दिनुहोस्। महाराजले त्यसबेला आशीर्वाद दिनु भएन, कारण उहाँ स्वयं सक्खर खानुहुन्थ्यो। उहाँले ती आमालाई भन्नुभयो, केही दिनपछि छोरालाई लिएर आउनु, त्यसबेला आशीर्वाद दिनेछु, आज होइन। उहाँले स्वयं सक्खर खाना छोडिदिनु भयो। विठ्ठलनाथ कृपा गर्नुहोस्, आजदेखि मैले सक्खर खाना छोडिदिए, जसले गर्दा मेरा कुरामा शक्ति आओस्। फेरि केही दिनपछि ती माता आफ्नो छोरो लिएर आइन्। महाराजले त्यसबेला त्यो बालकलाई आशीर्वाद दिनुभयो। प्रसादी बनाउँछन्, अजीर्ण हौन्जेल प्रसाद लिँदैनन्। भगवान योगी र भोगी पनि हुनुहुन्छ, तर यो जीव भोगी छ, योगी छैन। त्यसकारण भगवानले 56 भोगको भोग लगाएर पनि केही हर्ज छैन, तर हामीबाट भने यस्तो हुँदैन। त्यागबाट अलौकिक शक्ति आउँछ। विषय भोग हाम्रो हातबाट निस्कियोस्, छुटेमा नता दुःख हुन्छ, विषय प्राप्त हुन्छ। हामीले त्यसलाई छोडिदियौँ भने आनन्द हुन्छ। सुखदेवजीले 16 आना वैराग्य छ, यहाँ उत्तम हुनुहुन्छ। महाप्रभुजीले भन्नुभयो, भागवतमा समाधि भाषा मुख्य हो। ईश्वरको ध्यानमा जसलाई अलिकति पनि आनन्द हुन्छ, उसलाई भागवतको अर्थ छिटै नै बुझिने हुन्छ। व्यासजीले एक एक लीलाको प्रत्यक्ष दर्शन गर्नुभएको छ। व्यासजीले अन्तर्दृष्टिबाट यो सबै देख्नु भएको छ। भगवानको स्वरूप अलौकिक छ, हाम्रो आँखा लौकिक छ। त्यसकारण लौकिक आँखाले अलौकिक ईश्वरलाई देख्न सक्दैनौँ। बाहिरको आँखा चिम्लिएपछि भित्रको आँखा खुल्दछ, तब परमात्माको दर्शन हुन्छ।
सुतजी भन्नुहुन्छ व्यासजीले 18,000 श्लोकहरूको यो भागवत ग्रन्थ बनाउनु भयो। व्यासजीलाई लाग्यो अब मेरो अवतार काम पूर्ण भयो। जो मेरो भागवतको आश्रय लेला त्यसलाई कलीको डर हुने छैन। तर व्यासजीलाई एउटा चिन्ता पर्न गयो, ग्रन्थ त मैले बनाइदिए तर यसको प्रचार कसले गर्ला? यस ग्रन्थमा मैले सबै कुरा भरिदिएको छु। यो भागवत प्रेम शास्त्र हो। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। मुखं करोति वाचालं पंगुं लंघयते गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। मायाका साथ संसारका साथ गर्नाले भागवत शास्त्रको प्रचार गर्न सक्दैन। जन्मदेखि नै जसलाई मायाको संसर्ग भएको छैन त्यसैले यो ग्रन्थको प्रचार गर्न सक्नेछ। भागवत परमहंसको संहिता हो। श्रीकृष्ण त महा परमहंस हुनुहुन्छ। प्रहलाद, भरत, ऋषभदेव आदि सबै परमहंस हुन्। त्यसकारण निर्विकारले मात्र यस ग्रन्थको प्रचार गर्न सक्छ। धेरै विचार गरेपछि व्यासजीलाई लाग्यो यस्तो योग्य त मेरो छोरो नै छ। शुकदेवजीलाई रम्भाले पनि विचलित गर्न सकिनन्। नारीहरूमा श्रेष्ठ रम्भा अप्सरा हुन्। यस्तो रम्भाले शुकदेवजीलाई चलयमान गर्न आइन्। वृथा गतम त्यस्य नरस्य जीवनम। शुकदेवजीले भन्नुभयो विषय भोगीको जीवन वृथा हुँदैन। तर सुन देवी, कसको जीवन वृथा हुन्छ? नारायण पंकजलोचन प्रभु केयूरहारं परशोभमान भक्त्या युतो येन सुपूजितो नहीं वृथा गतम तस्य नरस्य जीवनम। नीलकमलको जस्तो सुन्दर जसको आँखा छ, जसका आकर्षण अङ्गहरूमा केयूरहार आदि अलङ्कार शोभायमान छन्, यस्ता सर्वान्तर्यामी नारायण प्रभुका चरण कमलमा जसले भक्तिपूर्वक स्वयंलाई अर्पण गरेर यस आवागमनको चक्रलाई नष्ट गरेको छैन, यस्ता मानिसहरूले मनुष्य देह धारण गर्नु व्यर्थ नै छ। श्रीवत्स लक्ष्मी कृतरेत प्रदेश ताक्ष्य ध्वसचक्राधरा परात्मा न सेवितो येन क्षणं मुकुन्दो वृथा गतं तस्य नरस्य जीवनम्। जसको वक्षस्थलमा लक्ष्मीजी शोभायमान हुनुहुन्छ, जसको ध्वजामा गरुडजी राज गर्नु भएको छ, जो सुदर्शन चक्रधारी हुनुहुन्छ, यस्ता परमात्मा मुकुन्द भगवानको जसले क्षणमात्र पनि स्मरण गरेको छैन, यस्ता मानिसहरूको जीवन वृथा भन ठान्नु पर्दछ। रम्भाले जब नारी देहको अन्तिम प्रशंसा गरिन् तब सुखदेवजीले रम्भालाई भन्नुहुन्छ, स्त्रीको शरीर यति सुगन्धमय र सुन्दर हुन्छ भनेर मैले आज मात्र थाहा पाएँ। मलाई पहिले थाहै थिएन स्त्रीको शरीर यति सुन्दर हुन्छ। परमात्माको प्रेरणाले यदि अब मलाई जन्म लिनु पर्यो भने म तिमी जस्तै आमा रोज्नेछु। सुखदेवजी जन्मैदेखि निर्विकारी हुनुहुन्छ। जुन पुत्रले जन्मको समयमा पितालाई भनेका थिए, तपाईं मेरा पिता हुनुहुन्न र म पनि हजुरको छोरो होइन, यस्ता सुखदेवजी पुत्र घर आउनु पनि कसरी? सुखदेव जन्म सिद्ध योगी हुनुहुन्छ। जन्म भयो तुरन्तै तपस्याका निमित्त वनतर्फ जानुभयो। सुखदेवजी सदा ब्रह्मचिन्तनमा लीन हुनुहुन्थ्यो। उनलाई वनबाट बोलाउँ कसरी? उनी वनबाट घर आए भने म उनलाई भागवत शास्त्र पढाउँथे र फेरि उनले यसको प्रचार गर्ने थिए। व्यासजीलाई यस्तो विचार आयो, श्रीकृष्णका स्वरूपको वर्णन हुन सक्दैन। भगवानका स्वरूपको कसैले पार पाएको छ? योगीहरूका मनले ती प्रभुको केही अनुभव गर्न सकेको छ। कारण यो हो, यतो वाचो निर्वितन्ते अप्राप्य मनसा सह आनन्दम ब्रह्मणो विद्वान न विभेति कदाचन। अर्थात् त्यसको पार पाउनलाई जाने
मन पनि बाणी सहित फर्केर आउँछ। श्री कृष्णको स्वरूप अद्भुत छ, योगीहरूको चित्तलाई पनि आकर्षित गर्छ। यस्तो त्यो स्वरूप छ। ती कृष्णले सुकदेवजीलाई जस्तो योगीलाई किन खिच्नुहुन्थ्यो? सुकदेवजी निर्गुण ब्रह्मको चिन्तनमा लिनुहुन्थ्यो। त्यसबाट उहाँको चित्तलाई हटाउन सगुण ब्रह्मका तर्फ त्यसलाई खिचेर ल्याउन श्री कृष्ण लीलाको श्लोक सुनाउनु पर्छ। ती श्लोकहरूद्वारा कोही अरू जादुको प्रभाव पर्ला भनी श्री व्यासजीले स्वीकार गर्नुभयो। व्यासजीका शिष्यहरूलाई जङ्गलमा जब तिनीहरू कुश र समिधा लिन जान्थे तब हिंसक पशुहरूको डर लाग्थ्यो। उनीहरूले यो कुरा व्यासजीलाई भने। व्यासजीले भन्नुभयो, जब तिमीहरूलाई डर लाग्ला त्यस बेलामा यस भागवत श्लोकहरूको पाठ गर्ने गर्नु। श्रीकृष्ण मेरा साथै हुनुहुन्छ यस्तो विचार गर्नु। ईश्वर सदा हाम्रा साथमा हुनुहुन्छ यस्तो विचार गरेर अनुभव गरियौँ भने तिमीहरू निर्भय बन्नेछौ। राधा रमण श्रीकृष्णको स्मरण गर। यसपछि जब ऋषि कुमार वनमा जान्थे वराह पीडम आदि श्लोक भन्थे। यो सुनेर वनमा हिंस्रक बाघ आदि सबै पशुले वैमनस्य बिर्सिदिन्थे र शान्ति हुन्थे। पशुहरूका मनमा पनि यी श्लोकहरूको प्रभाव पर्दछ। तर दुःखको कुरा यो छ, आज मानिसहरूमा पनि यसको प्रभाव पर्दैन। जुन मन्त्रहरूले पशुहरूको आकर्षण गरियो भने तिनै मन्त्रहरूले सुकदेवजीलाई आकर्षण कसरी नगर्ला? देहको भान जबसम्म बिर्सिँदैन तबसम्म देवको दर्शन हुँदैन। सुकदेवजी ज्योतिर्मय ब्रह्मको चिन्तन गर्नुहुन्छ। उहाँलाई देहाभिमान छैन। सुकदेवजी परमहंसहरूका आचार्य हुनुहुन्छ, त्यसैले ब्रह्म चिन्तन गर्नुहुन्छ। उहाँको मनलाई आकर्षण गर्नका निमित्त व्यासजीले युक्ति सोच्नुभयो। व्यासजीले शिष्यहरूलाई भन्नुभयो, सुकदेवजी जुन वनमा समाधिमा बस्नु भएको होला त्यहाँ तिमीहरू जानु र उहाँलाई सुन्ने गरी यी दुई श्लोकहरूको गीत गाउनु। यी दुई श्लोक उहाँलाई सुनाउनु। सुकदेवजीको हृदय गङ्गा जल जस्तो शुद्ध छ। जल शुद्ध र स्थिर भयो भने त्यसमा शुद्ध प्रतिबिम्ब पर्छ। हाम्रो हृदय रूपी भित्तामा धेरै फोहोर लागेको छ। यसलाई बिल्कुल सफा गर्नु जरुरी छ। यसलाई सफा गर अनि परमात्माको प्रतिबिम्ब त्यसमा पर्नेछ। आफ्ना हृदयमा हजारौं जन्महरूको मैलो भइरहेको छ। त्यसकारण हृदयको भित्तालाई खुब माझ अनि यस मैलालाई हटाऊ। मैलोलाई हटाएपछि परमात्माको प्रतिबिम्ब त्यसमा पर्नेछ। त्यसकारण शुद्ध वन शब्दबाट रूपको दर्शन हुन्छ। नाम सृष्टि पहिले पनि रूप दर्शन गराउँछ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सृष्टि त्यसका पछि शिष्य आज्ञा पाएर त्यस वनमा गए। सुकदेवजीको चित्त आकर्षित गर्नलाई शिष्य श्लोकहरूको गान गर्न थाले। सुकदेवजी स्नान सन्ध्या गरेर समाधिमा बस्ने तयारीमा हुनुहुन्थ्यो। समाधिमा सकेपछि समाधि लागेका खण्डमा उहाँले यो श्लोक सुन्नु हुन्न भन् ठानेर शिष्यहरूले तुरन्त गाउन थाले। वराहा पीडम नटवर वपु कर्णयो कर्णिकारम विव्रतवास कनक कपिशम वैजयन्तीं जमालम रन्ध्रान वेणु रधर सुधया पुरयन गोप वृन्दारण्यम शबद रमणम प्राविशद गीत कीर्ति। श्रीकृष्ण गोपालहरूका साथ वृन्दावनमा प्रवेश गरिरहनु भएको छ। उहाँले मस्तकमा मजुरको पंख धारण गर्नु भएको छ। कानमा कर्णिकका पहेँला फूल, शरीरमा पहेँला पीताम्बर र गलामा 5 प्रकारका सुगन्धित पुष्पहरूले वनको वैजयन्ती माला पहिरनु भएको छ। रङ्गमञ्चमा
अभिनय गर्ने श्रेष्ठ नट जस्तै क्या सुन्दर वेश छ। बाँसुरीका छिद्रहरूलाई तिनले आफ्नो अधरामृतद्वारा भरिरहेछन्। उनका पछि पछि गो बालक यिनको लोक पावन कीर्तिको गान गरिरहेछन्। यस प्रकार वैकुण्ठभन्दा पनि श्रेष्ठ यो वृन्दावन धाम यिनका चरण चिन्हहरूले ज्यादै स्मरणीय बनेको छ। मयूर श्रीकृष्णलाई प्यारो लाग्छ। मयूर कामसुख इन्द्रियहरूद्वारा भोग्दैन। संसारको कामसुखलाई बिर्सनले नै ईश्वरको दर्शन गर्न सकेको छ। प्रभुका साथ मैत्री गर्नु छ भने कामसँगको मैत्री छाड्नुपर्छ। ज्ञानी निधारमा दृष्टि स्थिर गरेर त्यहाँ ब्रह्मको दर्शन गर्छन् र वैष्णव हृदयमा श्रीकृष्णको दर्शन गर्छन्। सुखदेवजीले श्लोक सुन्नुभयो। श्रीकृष्णको स्वरूप मनोहर लाग्यो। सुखदेवजीलाई ध्यानमा अति आनन्द आयो। आहा आहा मेरा प्रभु। उहाँले तुरन्तै निश्चय गर्नुभयो निराकार ब्रह्मको चिन्तन नगर्ने, अब सगुण साकारको चिन्तन गर्ने। तर विचार गर्नुभयो सगुण ब्रह्मको सेवामा सबै वस्तुहरूको आवश्यकता पर्छ। कृष्णले मिश्री नौनी माग्लान्, म यो कहाँबाट ल्याउँला? मसँग केही छैन। म निर्गुण ब्रह्मको उपासक हुँ। मैले त लङ्गौटीलाई पनि त्यागिदिएको छु। यी कृष्णले धेरै माग्न थाले भने म ती सबै कहाँबाट ल्याउँला? यशोदाको घरमा नौनीको के कम थियो? त्यही पनि कृष्ण भन्थे आमा मलाई घरको नौनी मिठो लाग्दैन, मलाई बाहिरको नौनी मिठो लाग्छ। गोपिनीहरूको नौनीमा होइन, गोपिनीहरूको प्रेममा मिठोपन थियो। गोपिनीहरूको प्रेममा स्वाद थियो। यी कृष्ण तर मागेर प्रेमसहित भोग लाउँछन्। उनले मलाई नौनी ल्याऊ मिश्री ल्याऊ भन्लान्, तब म ती सबै कहाँबाट ल्याउँला? त्यसकारण सकार ब्रह्मको चिन्तन गर्दिन, यस निर्गुण ब्रह्मको मात्र चिन्तन गर्छु। निराकार ब्रह्मलाई केही दिनु पर्दैन, त्यसकारण मलाई यही उत्तम छ। केही वस्तुको आवश्यकता छैन। यस प्रकार सुखदेवजी विचार गरिरहनु भएको थियो। त्यहाँ व्यासजीका शिष्यहरूले दोस्रो श्लोक गायन गर्नुभयो। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आदरणीय भक्तवृन्द, आजको सत्सङ्ग यहाँसम्म नै हजुरहरूले सुन्नुभयो। अब पुनः फेरि भोलि हामीहरू सत्सङ्ग गर्नेछौँ। सम्पूर्ण भक्तहरूलाई राधे राधे। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। पवन तनय सङ्कटहरण मङ्गलमूर्तिरूप राम लखन सीता सहित हृदय बसहु सुरभूप। ओम हं हनुमते नमो नमः। ओम हं हनुमते नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं तमीश्वरी देवी चराचरस्य। ओम ललिता देव्यै नमो नमः। ओम कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे पवं भवानी सहितं नमामि। ओम सिद्धेश्वर महादेवाय नमो नमः। ओम नमः शिवाय। ओम नमः शिवाय। हर हर महादेव। शिव शंकर भोलेनाथ। जय शिव शंकर। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेवाय नमो नमः। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेवाय नमो नमः। ओम शिवाय। ओम शिवाय।